साथीहरु हामी चाहिँ नि बुढा र बुढी भएर यहाँ सब्जी बारी लाउँ भनेर चाहिँ खनाखन हुँदैछ है साथीहरु। मेरो यता नास्पातीको रुख पनि हेर्नु साथी कता गयो। यहाँ हेर्नु साथी मेरो नास्पातीको रुख हेर्नु यहाँ दाना कति लागेको छ नास्पाती फलेर लट्टा रामिरहेको छ। यसपालि चाहिँ धेरै फल लागेको छ। यहाँ राख्छु ल दाउरा साथीहरु हामी चाहिँ सागसब्जी लाउने ठाउँ बनाउँदै छौँ। तपाईहरु चाहिँ के गर्दै हुनुहुन्छ? यो चाहिँ मासु पोली खानु भने दाउरा चाहिन्छ है। यसरी बुढाबुढी मिलेर काम गरे भने यसरी बुढाले बुढी ठग्ने बुढीले बुढा ठग्ने काम चाहिँ गर्नु हुँदैन मिलेर गर्नु। टिम वर्क गरेको राम्रो अरे के। अनि जस्तै ढुङ्गा ल्याउनु भएको होला के आइज उखाल्नु छ मैले होइन जस्तो यताको उता उताको त्यहाँ गइरहेछ दिन हो। Mommy, how about the computer you want us to? This way. This I'm here. यस्तै छ साथी हो लाइफ र जिन्दगीमा के गर्नु काम नगरी नहुँदो रहेछ। अनि यहाँ राख्दै गर्छु। साथीहरु आज चाहिँ एकदम थाकेको जस्तो भयो। फेरि कति हो बाँकी भोलि गर्छु। तपाईहरुलाई म सबै यो गार्डनको सब्जी बोरी बाहिर लगाएको। साथीहरु मैले यहाँ 2 गाडी मल ल्याएको छु। मैले 2 क्युब ल्याउँदाखेरि चाहिँ 55 ट्याक्स गर्दा $55 भएको थियो। एक क्युब मैले भुइँमा थुपारेको छु, एक क्युब यहाँ टेलरमै छ। तपाईको यो मसरुम कम्पोस्ट भन्छ यसलाई, यो एक क्युब हो। अनि यहाँ गाडी टेलरमा छ एक क्युब। म चाहिँ यो उता सब्जी बारी लाउनको लागि चाहिँ ल्याएको। म सब्जी बारी लगाउँछु। साथीहरु म अब यो चाहिँ यो ठेलामा लगाएर उता बसाएर राख्छु। यहाँनिर एकदमै पानी पर्यो भने सबै बर्बाद हुन्छ। मसँग यहाँ हेल्प गर्ने मेरो एउटा नाति छ रेहान, उसले पनि हेल्प गर्छ। तिमी हेल्प गर्छ मलाई? गुड। अनि बाजे नाति भएर गर्दैछु।
टेलर चाहिँ सिधै मल ओसारेर होइन अब एक टेलर बाँकी छ काम गर्नु त शीतल छ अहिले तर एक्लै भएकोले गर्दा थाकियो अब बाँकी रहेको काम चाहिँ भोलि गरौँला साथी साथीहरू यहाँ सामानहरू गाडीमा छ सामान लानुपर्ने ब्लक कङ्क्रिट ब्लक पनि ल्याएको छु चाहिएको छ र सिमेन्ट कम त भारी हुन्छ र सिमेन्टले त ज्यान खान्छ नि Dad, what is this? It's block size ल साथी यो ब्लक चाहिँ म पछाडि लगाएको छु यो ब्लक चाहिँ मैले यहाँनिर अलिकति गाह्रो लगाएर चाहिँ अलि माटो छापेर अलि अग्लो बोल्नु पऱ्यो भनेर चाहिँ ल्याएको यो किनभने मल लगभग खन्याएर सक्यो साथी 2 टेलर मल चाहिँ यति नै हो यो चाहिँ $55 को मल हो यो रेडी छ यो मलमा केही मिसाउनु पर्दैन रेडी छ चलाउनको लागि अब तपाईहरुलाई आजको ब्लग कस्तो लाग्यो मन पर्यो भने लाइक गर्नु होला र लोजा फ्यामिली ब्लगलाई सब्स्क्राइब गरेर सपोर्ट पनि गर्नु होला आउने दिनमा यस्तै भिडियो लिएर आउने छु मेरो ब्लग मार्फत